नमस्ते सबैजनालाई। आज हामी सिक्वेन्स सिरिज पढ्दैछौँ क्लास 11 म्याथ च्याप्टर 4। हेर, एउटा कुरा जहिले पनि मनमा याद राख्नु, क्लास 10 र 11 मा डिफरेन्स के हुन्छ भने क्लास 10 मा सबै कुरा एक्सरसाइज, हामी एक्सरसाइजबाट स्टार्ट गर्यौं भने हाम्रो सबै कुरा रेडी हुन्छ, या फेरि एक्सरसाइज मात्रै गरे पनि हाम्रो फुल मार्क्स आउँछ। तर क्लास 11 मा आएर के हुन्छ, कन्सेप्ट बेस्ड हुन्छ क्वेशनहरु। अराउन्ड 20 to 25% देखि लिएर राख न 75 मार्क्सको एक्जाम हुन्छ तिमीहरुको। 75 मा 25 मार्क्स जति अलमोस्ट थ्योरेटिकल हुन्छ। थ्योरेटिकल भन्नाले एक्सरसाइज बाहेक जस्तै प्रुभ गर, कुनै फर्मुलाहरु हुन्छ है, फर्मुला या प्याराबोलाहरु पढ्छौ, प्याराबोलाको फर्मुला, स्ट्यान्डर्ड फर्मुलाहरु प्रुभ गर्न भनिन्छ 4-5 मार्क्समा। त्यस्तै यसमा पनि के हुन्छ भने अब तिमीहरुले त केही अलिअलि त पढेकै छ होला, जस्तै अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, तीनटैको रिलेसनहरु वाला हुन्छ नि। सबभन्दा ठुलो अर्थमेटिक अनि ज्योमेट्रिक अनि हार्मोनिक, अथवा am * hm = gm², योहरु फर्मुला छ। यो कुराहरु फर्मुला प्रुभ गर्नदेखि लिएर त्यो कुराहरु पछि हामी पढ्छौं। अहिले यो कुराहरु तिमीहरुले ध्यान दिने हैन है। आजको भिडियोमा हामी बेसिक सबै कुराको बारेमा डिस्कस गर्छौं। आखिर सिक्वेन्स सिरिज के हो? हामी त डाइरेक्ट के हुन्छ, क्वेशन दिएको हुन्छ 1 + 2 + 3 + 4 + गर्दै गर्दै tn निकाल्न दिन्छ, या फेरि nth टर्म दिस दैट यस्तोहरु निकाल्न दिन्छ। तर एक्जाममा के दिन्छ भने नि, फाइन्ड द nth टर्म अफ एनी सिरिज और जनरल अर्थमेटिक सिरिज आफैले तिमीलाई सिर्जना गर्नुपर्छ। सपोज a1 + a1 + d + a1 + 2d + a1 + 3d + ... यो फर्स्ट सिरिज भयो a, यसलाई a1 a2, थर्ड टर्म a3, सबमा डिफरेन्स के भयो d जोडिदै गयो। यसरी सिरिज आफैले सिर्जना गरेर अब nth टर्मलाई tn भनेर तिमीहरुले प्रुभ गर्नुपर्ने हुन्छ एक्जाममा। सम अफ nth टर्म sn भनेर तिमीहरुले हामीले मतलब एक्जाममा सोध्यो भने यस्तो आफै सिर्जना गरेर प्रुभ गर्नुपर्ने हुन्छ। यो कुराहरु आफैले आफूसँग मतलब आफै कसरी सल्भ गर्न सकिन्छ त्यो निर्माण गर्नुपर्छ अहिलेदेखि नै। 10 देखि 11 मा आउनुको डिफरेन्स यो अलिकति कन्सेप्चुअल डिफरेन्स हुन्छ, किनभने हामी एक्सरसाइज डाइरेक्ट गर्यौं भने एक्सरसाइजमा त्यति कन्सेप्टको कुरा आउँदैन, तर यहाँ कन्सेप्टको कुरा आउँछ। र तिमीहरु यदि हाम्रो यो च्यानल हेर्दै छौ भने टेन्सन नलिऊ, कन्सेप्ट देखि लिएर एक्सरसाइजको एउटा क्वेशन हामी गर्छौं। सो अलिकति पेशेन्स राख र बेसिक देखि सब कुरा एडभान्स लेभलमा र कम टाइममा हाम्रो हुन्छ है। र आजको यो टपिक धेरै इम्पोर्टेन्ट छ। एक्सरसाइज गर्दा धेरै नै सजिलो हुन्छ। सो अलिकति फोकस गरेर हेरौं है। सिक्वेन्स भनेको के हो र सिरिज भनेको के हो? हामीले जस्तै वेब सिरिजको नाम सुनेको छौ नि। वेब सिरिजमा के हुन्छ भने मिर्जापुर फर्स्ट एपिसोड आयो, अनि एपिसोड 2, एपिसोड 3, एपिसोड 4, एपिसोड 5, अनि त्यसपछि यो त सिजन 1 को भयो। अनि सिजन 2 को के हुन्छ, एपिसोड 1, एपिसोड 2, एपिसोड 3, मतलब एपिसोड 1, एपिसोड 2, एपिसोड 3, एपिसोड 4, एपिसोड 5 सबै एकअर्कासँग जोडिएको छ नि। यदि कसैले एपिसोड 1 हेर्छ डाइरेक्ट 3 हेरौ भने बुझ्दैन, या फिर अब इन्टरटेनमेन्टको लागि हेर्न खोज्यो भने गालीसाली सिक्न त्यो अलग कुरा हो। तर यदि डाइरेक्ट हेर्न खोज्यो भने बुझ्दैन। मतलब यो के हो भने सिरिज हो। सिरिजमा के हुन्छ, सब कुरालाई जोडेर सब एकअर्कासँग जुटेर राखेको हुन्छ। सिक्वेन्स भनेको के हो, कसैलाई मिलाएर राख्नु। ओइ विद्यार्थीहरुलाई सिक्वेन्समा मिला त भन्छ नि, एउटा प्रोपर सिक्वेन्समा राख नि यार। के बुक जथाभावी फाल्छौ तिमीहरु? बुकलाई सिक्वेन्समा यानी कि यस्तो एकमाथि अर्को राम्रोसँग मिलाएर राख। कहिले भन्छ बुकलाई सिरिजमा राख भन्दैन नि। सिरिज भने त्यो कुरा हो जुनमा प्रोपर नम्बरिङ हामीलाई चाहिन्छ र सब एकअर्कासँग डिपेन्डेन्ट हुन्छ, रिलेटेड हुन्छ, त्यसलाई सिरिज भनिन्छ। अब म्याथमेटिकल एक्जाम्पल यदि दिन चाहे भने सिक्वेन्स भनेको जस्तै अड नम्बर को सिक्वेन्स के हो, अड नम्बर के हो, 1 3 5 7 9 गर्दै गर्दै हो। अब इभेन नम्बरको सिक्वेन्स के हुन्छ, 2 4 6 8। सर 0 अड हो कि इभेन? 0 नलेख्दा नि हुन्छ, केही हैन, 0 अड पनि हैन। 0 त इभेन हो तर यहाँ नलेख्दा पनि हुन्छ, या फेरि लेख्न खोज्यो भने लेख्दा। किनभने हामीले अड इभेन लेख्दाखेरि नि जहिले पनि नेचुरल नम्बर सोचेर लेख्छौं क्या। नेचुरल नम्बरको स्टार्टिङ 1 देखि हुन्छ, 1 2 3 4 देखि। र तर होल नम्बर पछि आयो त नेचुरल नम्बर र होल नम्बरमा त्यति डिफरेन्स छैन, किनभने 0 1 2 होल नम्बर स्टार्ट हुन्छ। हामीले नेचुरलको रेस्पेक्टमा लिन खोज्यौं भने इभेन नम्बर 2 देखि स्टार्ट गर्दा नि भयो, या होल नम्बरको रेस्पेक्टमा लियौं भने 0 देखि स्टार्ट गर्दा नि भयो, किनभने सुरुमा नेचुरल नम्बर आयो त्यसपछि होल नम्बर आको। नेचुरल नम्बर
सुरुमा के हुन्थ्यो भने अलिकति तिमीहरू सुनिहाल र यही कुराहरूले पछि धेरै कन्सेप्टहरूलाई ओपन गर्छ माइन्डको है। ओके, जस्तै नेचुरल नम्बर आयो, पहिला के हुन्थ्यो, गाई भैँसीहरू काउन्ट गर्नु धेरै लाखौँ वर्ष पहिला मान्छे काउन्टिङ कहाँ काम लाग्थ्यो, त्यही गाई चराउन जानुभन्दा अगाडि जाँदैछ जङ्गल, त्यहाँ कतिवटा गाई छ अनि आउँदाखेरि हेरौँ एउटा घटेको छ भने बाघले खायो होला, त्यस्तो हुन्थ्यो नि त। अनि कसरी मेजर हुन्थ्यो, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 बन्डल, 5 5 को बन्डल लिएर राखो। अनि त्यसपछि 9 सम्म आयो, 1 2 3 4 5 6 7 8 9 सम्म मेजर हुन्थ्यो। फेरि 1 2 3 4 5 6 7 9। अनि त्यसपछि जब 0 को कन्सेप्ट आयो अनि 10 देखि अन्त के भयो। खैर त्यो पछि कुरा हो, हामी नम्बर सिस्टमहरुमा पढ्छौँ है। यति कुरा याद राख्नु। सो अड नम्बर, इभेन नम्बर, यो भनेको हाम्रो सिक्वेन्स हो। नम्बरहरुलाई सिक्वेन्समा राखे, एक लाइनमा मिलाएर राखे। सिरिज भनेको यही सिक्वेन्सलाई सिरिज जस्तै 1 + 3 + 5 + 7 + 9, यो भने के हो, सम अफ अड नम्बर। यो जुन सम आयो, समले सिक्वेन्सलाई सिरिज बनाइदियो। 2 + 4 + 6 + 8 + 10, सम अफ इभेन नम्बर भन्न खोजेको कुराहरु बुझ्दैछ नि? हो, यो भयो हाम्रो सिरिज। अनि त्यसपछि अर्को के थियो भने 3 + 2 + 1 + 0 + -1 + -2, यो भने के हो भने यो पनि 3 देखिको नम्बरको सिरिज हो जसमा एक एक सबमा घट्दैछ। 3 देखि इन्फिनिटी सम्म जसमा एक एक घट्दैछ। या 3 देखि -5 सम्मको सिरिज बनाऊ, त्यही 3 देखि -5 सम्मको सिक्वेन्स भनेको भएर एक एक घटाउँदै 3 2 1 0 -1 -2 -3 -4 -5, यो हाम्रो सिक्वेन्स भयो। अनि त्यसपछि त्यसैलाई एड सब्ट्र्याक्टहरु गर्यौं भने सिरिज भयो। यो कुरा त बुझ्यो, सिक्वेन्स र सिरिजको कुरा मज्जाले बुझ्यो। अब हाम्रो के हुन्छ भने यति कुरा बुझिएको छ भने अब सिम्पली सबै कुराहरु अझ विस्तारमा बुझिन्छ। सब कुरा बुझ्न अलिकति अझै ध्यान दिइहालौं। सिक्वेन्स कति टाइपको हुन्छ, अर्थमेटिक, जियोमेट्रिक, अनि त्यसपछि हुन्छ हार्मोनिक। अर्थमेटिक सिक्वेन्स ध्यान देऊ, जियोमेट्रिक सिक्वेन्स, अनि त्यसपछि हार्मोनिक सिक्वेन्स। सिक्वेन्सले के गर्यो भने नि मिलाएर राख्यो कुराहरुलाई। अर्थमेटिक सिक्वेन्स भनेको जस्तै एड या सब्ट्र्याक्ट हुनेलाई अर्थमेटिक सिक्वेन्स भनिन्छ। एडिसन और सब्ट्र्याक्सन को केसलाई अर्थमेटिक सिक्वेन्स भनिन्छ। जस्तै एडिसन और सब्ट्र्याक्सन भनेको 1 + 3 + 5 + 7 + यो त सिरिज खैर लेखे केही छैन। 1 3 5 7 9 11, यो भने के हो भने नि अर्थमेटिक सिक्वेन्स हो। किनभने 1 मा हामीले 2 जोड्यौं अनि 3 आयो, 3 मा फेरि 2 जोड्यौं 5 आयो, 5 मा फेरि 2 जोड्यौं 7 आयो। त्यसैगरी यहाँ के लेख्छौं हामी 19 18 17 16 डट डट 19 मा 1 घटायौं। जोड या सब्ट्र्याक्ट छ भने त्यसलाई अर्थमेटिक सिक्वेन्स भनियो। ठीक छ। मल्टिप्लिकेसन और डिभिजन छ भने, मल्टिप्लिकेसन और डिभिजन छ भने त्यसलाई जियोमेट्रिक सिक्वेन्स भनियो। जस्तै अब मल्टिप्लिकेसन र डिभिजन भन्नाले सपोज 1 छ, 16 1 1 × 2 2 2 × 2 × 2 सबमा × 2 हुँदै गयो नि त। 1 × 2 2 2 × 2 4 4 × 2 8 8 × 2 16 गर्दै गर्दै सबमा मल्टिप्लिकेसन भयो नि त। या फेरि 32 16 8 सबमा डिभाइड भयो। एड या सब्ट्र्याक्ट भयो भने अर्थमेटिक सिक्वेन्स भनिन्छ। डिभाइड या मल्टिप्लाई हुँदै गयो भने नम्बरमा त्यसलाई जियोमेट्रिक सिक्वेन्स भनिन्छ। र हार्मोनिक सिक्वेन्स भनेको, हार्मोनिकमा त्यति धेरै दिमाग लगाउनु पर्दैन। रेसिप्रोकल अफ अर्थमेटिकलाई हार्मोनिक भनिन्छ। रेसिप्रोकल अफ अर्थमेटिक यानी कि 1/1 यानी कि 1 प्लस सिरिजमा लेख्दैछु 1/2 1/3 1/4 डट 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 डट। यहाँ तलको 1 2 3 4 तलको चाहिँ डिनोमिनेटर हाम्रो अर्थमेटिक सिक्वेन्स आउँछ भने त्यसलाई हामी हार्मोनिक सिक्वेन्स भनिन्छौँ। अब यही सिक्वेन्सहरुलाई सिरिजमा लेख्न खोज्छौँ भने त्यही अर्थमेटिक सिक्वेन्सलाई जोड सोड गरेर लेख्यौँ भने त्यसलाई अर्थमेटिक सिरिज भनिन्छ, जियोमेट्रिक सिरिज भनिन्छ, हार्मोनिक सिरिज भनिन्छ। बुझिहालिन्छ कुरा हैन। अब के गर्छौं भने हामी फर्स्टमा अर्थमेटिक सिरिज र त्यसको बारेमा सब कुरा
सपोज 1 नम्बरमा एउटा एक्जाम्पल दिन्छु अनि त्यसपछि एक्जाम्पल पछि हामी बुझ्न खोज्छौँ है। 1 + 3 + 5 + 7 + 9 + डट डट डट। यो के हो, हाम्रो अर्थमेटिक सिरिज हो, किनभने 2 to 2 जुड्दैछ या फेरि केही घट्दै घट्दै गएको भए पनि अर्थमेटिक सिरिज हुन्छ। अब यसलाई कसरी लेख्छौँ भने नि A1 + A2 + A3 + A4 + A5 + डट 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 AN सम्म जतिवटा बनेको छ त्यतिवटासम्म है। nth टर्म भनेको AN लेख्छौँ, फर्स्ट टर्मलाई A1 लेख्यौँ। अब यहाँबाट सानो कुराहरू बुझ्दै जाउँ। फर्स्ट टर्म भनेको हाम्रो A1 अनि त्यसपछि nth टर्म भनेको AN, सपोज AN अनि त्यसपछि पनि सिरिज कन्टिन्यू छ है। एकपल्ट म बुक अनुसारले तिमीहरूलाई बुझाउन खोज्दैछु ल। ओके, हाम्रो बुकमा अब इन्डियन बुकहरूलाई फलो गऱ्यो भने लास्ट टर्मलाई पनि AL भनेर कहीँ कुनै बुकमा दिएको हुन्छ, तर यहाँ लास्ट टर्म भन्ने दिएको छैन, nth टर्मसम्म दिएको छ। फर्स्ट टर्म A1, nth टर्मलाई AN भनेर रिप्रेजेन्ट गर्छौँ। कुनै पनि सिरिज छ त्यसको फर्स्ट टर्म भनौँ भने फर्स्ट टर्मलाई A1 रिप्रेजेन्ट गर्छौँ, रिप्रेजेन्टेसन बुझिहाल। कुनै nth टर्म भनेको छ भने त्यसलाई AN भन्छौँ। अनि सेकेन्ड टर्म हाम्रो कति हुन्छ, A2, ठिक छ। यहाँ अनि अब डी भनेको कमन डिफरेन्स, किनभने अर्थमेटिक सिरिज हो भने अर्थमेटिक सिरिजमा दुईटा बिचमा डिफरेन्स हुन्छ, या त एड भएको होला या त सब्ट्र्याक्ट सबमा हुँदै गएको होला, मतलब दुईटा टर्मको बिचमा केही न केही डिफरेन्स हुन्छ नै हो। अनि अब फर्स्ट टर्म A1 भयो, nth टर्म AN भन्छौँ, सेकेन्ड टर्म A2 भयो। अर्थमेटिक डिफरेन्स भनेको जसलाई डी भनेर हामी रिप्रेजेन्ट गर्छौँ। अनि SN भनेको सम अफ nth टर्म। अहिले कन्सेप्ट अलिअलि बुझिहाल्यो। SN भनेको सम अफ nth टर्म। कहीँ फाइन्ड द SN भनेको छ भने SN, फाइन्ड द सम अफ nth टर्म भनेको छ भने SN = अनि त्यसको फर्मुला लगाउँछौँ है। अब यति कुरा हामीले थाहा पायौँ। अब त्यसपछि हामी के गर्छौँ भने यसमा सिम्पली यही सिरिजसँग रिलेट भएर यसको केही फर्मुलाहरू लेख्छौँ। फर्मुलाहरू जस्तै कुनै सिरिज छ भने डिफरेन्स फाइन्ड गर्न दिएको छ भने सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाउ त 2 आउँछ, थर्ड टर्मबाट सेकेन्ड टर्म घटाउ त 2 नै आउँछ, फोर्थबाट थर्ड घटाउँ मतलब AN + 1 - AN। बुझ्यौ नि कुरा। कुनै एउटा टर्म ल्याऊ, त्योभन्दा अगाडिको टर्मसँग घटाइदेऊ, त्यही हो हाम्रो कमन डिफरेन्स, ठिक छ। कमन डिफरेन्सको कुरा फाइन्ड गर्न हामीले सिक्यौँ, मजाले फोकस गर है, ठिक छ। कमन डिफरेन्स पत्ता गर्न सिक्यौँ। अब यसलाई हामी लेखौँ त के कसरी लेख्न सक्छौँ, A1 + D, ठिक छ, ठिक छ। ओके, प्लस A2 + D प्लस A3 + D गर्दै गर्दै यो फोर्थ टर्म हो भने A3 + D। अब यसलाई नै के लेख्न सक्छौँ भने A1 + D प्लस A1 + A2 भनेको त A1 + D हो नि त, A1 + D + D, ठिक छ। A3 भनेको A2 + D प्लस D गर्दै गर्दै यसलाई जब यसरी नै क्याल्कुलेट गर्दै गयौँ भने के हुन्छ भने नि A1 + D प्लस A1 + 2D प्लस A1 + 3D प्लस A1 + 4D प्लस डट डट डट। अब यहाँ हामी के गर्न सक्छौँ भने कमन डिफरेन्स हामीले पत्ता लगायौँ, फर्मुला हो यो, लेखिहाल। अब nth टर्म हाम्रो के हुन्छ, nth टर्म सपोज यो हाम्रो टर्म हो, यो कति 1 2 3 4, सपोज एउटा नम्बर दिएको छ त्यो कुन टर्ममा पर्छ भनेर फाइन्ड गर्न भनेको छ भने नि हामी त्यसलाई के भन्छौँ, A1 + n - 1D, जसलाई हामी TN ले पनि डिनोट गर्न सक्छौँ। nth टर्म जस्तै फोर्थ टर्म ल्याऊ, फोर्थ टर्म भनेको A1 + 4 - 1 3D, थर्ड टर्म ल्याऊ A1 + n - 1D, सेकेन्ड टर्म ल्याऊ A1 + 2 - 1 n भनेको कुन टर्म हामीलाई निकाल्न दिएको छ त्यो हालेर -1D लेख्छौँ। अब सम अप टु nth टर्म SN भनेको छ भने सपोज हेर है 1 2 3, सुरुमा 3टालाई मात्रै हामी एड गरौँ। सम अप टु nth टर्म भनेको छ भने हामी के गर्न सक्छौँ भन्दा ओके, सम अप टु nth टर्म भनेको छ भने हामी यसलाई के गर्न सक्छौँ भन्दा नि
सपोज 1 2 3वटा टर्म भनेको छ भने के हुन्छ 3a1 प्लस 3d। अब त्यसपछि के हुन्छ 3 2 5 6 6d प्लस 4a1। फोर्थ टर्म भनेको छ भने 4a1 प्लस 6d यो टाइपले गर्छौँ र यसलाई हामी सिम्पली जस्तै 3वटा टर्मलाई सम गर्न भनेको छ भने सिम्पली यसको फाइनल फर्मुला के अब सबलाई एड गरी 4-5वटालाई एड गरेर हामी के गर्न सक्छौँ यसलाई कन्क्लुजन निकाल्न सक्छौँ। तर सिम्पली n/2 है कुनै पनि अर्थमेटिक सिरिज छ, अर्थमेटिक सिरिज को सम भनेको छ भने n/2 2a1 फर्स्ट टर्म प्लस n-1 इन्टु dx इन क्यामेरामा आएको छ कि छैन। ओके ल यो कुरालाई तिमीहरू कपी गरिहाल। अर्थमेटिक सिरिजको लगभग सब कुरा हाम्रो सक्यो। सिमिलरली अब हामी के गर्छौँ भने ज्योमेट्रिक सिरिजको गर्छौँ। ज्योमेट्रिक सिरिज भनेको जस्तै क्वेसन हामी लिन सक्छौँ 1 र ज्योमेट्रिक सिरिज हुन्छ। ज्योमेट्रिक सिरिज भनेको अब दुईटैमा सबमा के हुन्छ मल्टिप्लाई हुँदै गएको छ केही नम्बर या डिभाइड हुँदै जान्छ। यस्तो पनि हुन सक्छ 1 यो हो हाम्रो ज्योमेट्रिक सिक्वेन्स। यसैलाई सबमा प्लस गर्दियौँ भने ज्योमेट्रिक सिरिज बनौँ। ज्योमेट्रिक सिरिजमा के हुन्छ भने या त मल्टिप्लाई हुँदै जान्छ एक टर्म अर्को टर्मसँग या त डिभाइड हुँदै जान्छ। त्यसमा के थियो प्लस या माइनस हुँदै जान्थ्यो। अब यहाँ सिक्वेन्स एन्ड सिरिजमा थ्योरिटिकल पार्ट धेरै छ। सो थ्योरिटिकलमा अलिकति बढी फोकस गरिदेऊ, हेर सब कुरा कति इजी हुन्छ। अब यस्तो टाइपको छ। अब के भन्छ भने त्यहाँ त हाम्रो कमन डिफरेन्स थियो, यहाँ एकअर्काप्रति रेसियो हुन्छ। कमन रेसियो जसलाई आर भन्छौँ। आर भनेको के हो भने नि सेकेन्डबाट फर्स्टलाई डिभाइड गर या फोर्थबाट थर्ड, मतलब अगाडिकोबाट पछाडिकोलाई डिभाइड गर। यही हाम्रो कमन रेसियो हुन्छ है। कमन रेसियो यहाँनिर मजाले हामी बुझ्न सक्छौँ। कमन रेसियो भनेको आर ए एन प्लस 1/an। कमन रेसियो भइसकेपछि अब हामी के गर्छौँ nth टर्म। nth टर्म भनेको a rn-1 nth टर्म यो कमन रेसियो भयो। यो nth टर्म जसलाई tn भन्छौँ र सम टु nth टर्मलाई भन्छौँ a rn-1/r-1 है। र अब फर्मुलामा प्रुभ गर्ने त्यति खास केही छैन। तीनटै फर्मुलालाई मेमोराइज गरिहाल्नु, क्वेसन गर्दाखेरि पनि मेमोराइज हुन्छ। यसलाई के पनि लेख्न सक्छौँ भने सपोज फर्स्टलाई ए लेख्छौँ, ठीक छ। अनि त्यसपछि के लेख्छौँ AR, अनि त्यसपछि के लेख्छौँ AR² AR³ AR4 गर्दै गर्दै हामी लेख्छौँ यसलाई। मतलब के हो भने सेकेन्ड टर्म निकाल्नु छ भने AR1, थर्ड टर्म निकाल्नु छ भने AR2, R2 भनेको थर्ड टर्म भनेको 3-1 2-1 है। जति टर्म छ n-1 हामी गर्छौँ nth टर्म निस्किन्छ। सम टु एन्टर ARn-1/r-1 यो फर्मुलालाई मेमोराइज गरिहालौँ हामी है। ओके मजाले ध्यान दिएर सिक्वेन्स सिरिज ज्योमेट्रिक सिरिज अर्थमेटिक सिरिजको लगभग सबै कन्सेप्ट हामीले अहिलेसम्म पाइसकेको छौँ। ओके अब हामी हार्मोनिक सिरिज गर्छौँ। हार्मोनिक सिरिज भनेको के हो भने नि हार्मोनिक सिरिज भनेको त्यही अर्थमेटिक सिरिजको रेसिप्रोकल हो। त्यसैले त्यति धेरै दिमाग लगाउनु पर्दैन। सिक्वेन्स एन्ड सिरिजको तीनटै हार्मोनिक अर्थमेटिक ज्योमेट्रिक सब कुरा थाहा पाइसक्यौँ हामीले। ओके अब के गर्छौँ भने हामी मिन निकाल्छौँ। मिन भनेको हामीलाई थाहा छ, जस्तै 1 2 3 4 नम्बर दिएको छ। अब यसको मिन कति हुन्छ? मिन भनेको एभरेज 4 + 3 + 2 + 1/2 सब by 4
सबलाई जोडेर गऱ्यौँ भने मिन हाम्रो निस्किन्छ। जतिवटा नम्बर छ त्यसको एभरेज। 4 जना स्टुडेन्ट छ, एउटाले 10 ल्यायो, एउटाले 12 ल्यायो, फेरि अर्कोले पनि 10, अर्कोले पनि 12 ल्यायो भने चारटैको एभरेज 11 हुन्छ, हो नि। ठिक छ। तिमीहरूले 8वटा सब्जेक्टमा कसैमा 80 ल्याउँछौ, कसैमा कति ल्याउँछौ, तर पर्सेन्ट त एभरेजमा आउँछ नि त, पर्सेन्ट सबको बिचमा हुन्छ, त्यसैले हामी मिन भन्छौँ। मिन पनि 3 किसिमको हुन्छ। एउटा के अर्थमेटिक मिन है। अर्थमेटिक मिनलाई हामी के भन्छौँ भने एएम। एएम भनेको a + b/2, b = लास्ट टर्म, बुझ्यौ। अनि अर्को हुन्छ ज्योमेट्रिक मिन। ज्योमेट्रिक मिन = √√ab। अर्को हुन्छ हार्मोनिक मिन। क्यामेरामा के इङ्क सकिएको? ठिक छ, क्यामेरामा क्लियर नै आइरहेको छ। म पेन तपाईँसँग चेन्ज। ओके, अब तिमीहरू हेर। अब सपोज अब कसरी यो निकाल्ने? सपोज ए अनि एउटा बिचको नम्बर जसलाई अर्थमेटिक मिन भनौँ न त, एबीसी। अब अनि यो केसमा चाहिँ अर्थमेटिक मिन भनेको ठ्याक्कै बिचको नम्बर कुन हो त्यो निकाल्न भनेको छ क्या। अब बिचको नम्बर निकाल्न, सपोज बिचको नम्बर एएम हो, एएमसी छ, अरे अर्थमेटिक सिरिज हैन। अब भनेको छ मिन निकाल्न। मिन त एएम नै हुन्छ, एएम निकालौँ। कति छिटो इङ्क सकिएको। ओके, अब एएम निकाल्न भनेको छ भने हामी एएम कसरी निकाल्न सक्छौँ भने हामीलाई के थाहा छ भने नि, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म डी = एएम माइनस ए भर्खर पढेको। अनि अर्को डी = पनि के हुन्छ भने सी माइनस एएम, किनभने अगाडिको टर्म माइनस यो टर्म माइनस यो, जस्तै 1 2 3 छ भने 2 - 1 3 - 2 सबको डिफ्रेन्स 1 नै हुन्छ नि त, कमन डिफ्रेन्स बराबरै हुन्छ। यसको मतलब यो इक्वेसन 1 र 2 हाम्रो बराबर। बुझ्ने कोसिस गर, त्यति पनि केही दिमागसँग लाउनु पर्दैन, खालि यति मात्रै। डिफ्रेन्स = एएम माइनस ए। एएम र सी 3वटा मात्रै नम्बर छ अरे, अनि तिनटै बिचको मिन त हाम्रो एएम नै हुन्छ। ठिक छ। अब एएम निकाल्न हामी के गर्छौँ भने एउटा फर्मुला लगाउँछौँ डिफ्रेन्सको। सेकेन्ड टर्म माइनस फर्स्ट टर्म र थर्ड टर्म माइनस सेकेन्ड टर्म त एउटै कुरा हो यदि अर्थमेटिक सिरिज हो भने, यो त थाहा छ। अब दुईटैलाई इक्वेट गरौँ, एएम माइनस ए = सी माइनस एएम, या फेरि बी नै राखौँ न त हैन। फर्स्ट टर्म लास्ट टर्म र, किनभने बी हामीले लास्ट टर्म एज्युम गरेको छौँ नि त्यसमा। ओके, बी माइनस एएम हामी यहाँ लेख्न सक्छौँ। अब एएम = a + b/2। एएम यता आउँदा 2m हुन्छ, 2m = a + b, अनि एएम = a + b/2। यो पनि प्रुफ 1 मार्क्समा अस्ति सोधेको छ, सो याद राख्नु। अब सपोज एउटा नम्बर छ ए, जीएम अनि बी। योहरू चाहिँ ज्योमेट्रिक सिरिजमा छ अरे। ज्योमेट्रिक सिरिजमा छ भने के हुन्छ, यो बाई यो gm/a विल बी = b/gm, किनभने ज्योमेट्रिक सिरिजमा रेसियो हुन्छ नि त, सेकेन्ड टर्म डिभाइड बाई फर्स्ट टर्म। त्यही कुरा हो जुन कि थर्ड टर्म डिभाइड बाई सेकेन्ड टर्म हुन्छ। यसको मतलब जीएम गऱ्यौँ भने gm² विल बी = ab र gm = √√ab। अब हार्मोनिक सिरिज हामी लियौँ। हार्मोनिक सिरिज भनेको 1 हुन्छ, 1/a 1/hm। हार्मोनिक मिन पनि फेरि रेसिप्रोकलमै हुन्छ नि, यो कुरा याद राख्नु। अर्थमेटिक सिरिजको रेसिप्रोकल हो 1/b। अब हामी के लेख्न सक्छौँ, 1/hm माइनस 1/a विल बी = 1/b माइनस 1/hm। यो यता जान्छ, 2/hm = 1/b प्लस 1/a विल बी = a + b/ab। यस्तो गऱ्यौँ भने hm = 2ab/a + b। यो फर्मुलालाई अलिकति प्रुभ गरिहाल, ध्यान दिएर फोकस गरेर अलिकति इन्टेन्सनबाट। यो 3टा फर्मुला अलिक बढी इम्पोर्टेन्ट छ। अब सिक्वेन्स सिरिजको डेफिनेसन हामीले बुझ्यौँ। हेर, गर्दाखेरि सबै कुरा लाग्छ मलाई आउँछ नै, या फेरि भिडियो हेरेर भइहाल्छ, यस्तो रहेछ। तर यति तिमीहरू भिडियो हेर्दैछौ, इन्भेस्टमेन्ट गर्दैछौ टाइमको, अनि त्यसपछि यति अरू कुरा छोडेर हैन, के फेसबुकहरू चलाउनु छोडेर अहिले भिडियो हेरिरहेको छ। यति गरेर पनि एक्जाममा गल्ती भयो भने हेरेको फाइदा हुँदैन र मैले बनाएको पनि फाइदा हुँदैन है। सो गर्दाखेरि कमसेकम पेन पेपर लिएर तिमीहरू सँगसँगै कपीमा गर्दा पनि बेस्ट हुन्छ है। ओके, अब हामी फर्दर अगाडि बढ्छौँ। 1-2वटा प्रुफहरू छ, त्यो प्रुफहरू चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट हो है। तिमीहरूको टेस्ट
आउँछ केही दिनमा टेस्टमा पनि सोध्ने खालको प्रुफहरू छ। सो अब हामी एकछिनमा सबै प्रुफहरू गर्छौँ। हेर, द एएम जीएम एन्ड एचएम बिट्विन एनी टू पोजिटिभ नम्बर सेटिस्फाई द फलोइङ रिलेसन एएम इन्टु एचएम इक्वल टु जीएम स्क्वायर, एएम ग्रेटर देन जीएम ग्रेटर देन एचएम है। ओके, अब हेर हामी सिम्पली के गर्छौँ, यो हामीलाई के थाहा छ भने हामीलाई थाहा भएको कुराहरू पहिला लेख्दैछौँ र यो क्वेसन धेरै धेरै इम्पोर्टेन्ट हो। यसले के गर्छ, तिमीहरूको अहिलेसम्म जति जे गरेको छौँ सब कन्सेप्ट पनि चेक गर्छ र अलिकति लोजिकल टाइपको छ। यदि तिमीहरूले एकपल्ट दुईपल्ट तीनपल्ट राम्रोसँग प्र्याक्टिस गर्दैनौ भने क्वेसन एक्जाममा मिस्टेक हुने मस्ट प्रोबेबिलिटी हुन्छ है। मिस्टेक हुन्छ नै हुन्छ भनौँ। ओके, अब हामीलाई के थाहा छ, एएम इक्वल टु मजाले हेर फेरि प्रुफ गर्ने तरिका। अब यहाँबाट तिमीहरू के गर्छ, नयाँ नयाँ कुराहरूको डेभलपमेन्ट गर। कुनै कुरालाई प्रुफ गर्न, जस्तै अहिलेसम्म हामीले प्रुफ द्याट के अप्सनल म्याथमा गरेको छौँ अलिअलि ट्रिग्नोमेट्री, त्यो पनि हार्डै लाग्छ होला सबलाई, तर यहाँ त्योभन्दा पनि भास्ट हुन्छ। तर सिम्पल वेमा बुझ्यो भने धेरै सिम्पल, ट्रिग्नोमेट्री पनि सिम्पलै छ। जतिजनालाई सिम्पल लाग्छ उनीहरूको लागि धेरै सिम्पल हो। तर भास्ट वेमा यहाँ चाहिँ के हुन्छ भने नि, हामी जेलाई पनि ठुलो रूपमा लिन्छौँ भने गाह्रो हो, नत्र एकदम सजिलो छ। एएम इक्वल टु ए प्लस बी बाई टू, जीएम इक्वल टु रुट अन्डर एबी र एचएम इक्वल टु 2ab बाई ए प्लस बी, यो तीनटा छ। अब हामी यहाँ गरौँ न त, एलएचएस इक्वल टु मजाले हेर है, फर्स्ट पार्ट इजी छ र म भन्दैछु तिमीहरू टेस्ट, अब जुन टेस्ट हुनेवाला छ त्यो टेस्टमा यो क्वेसन कन्फर्म सोध्छ 4 मार्क्समा, ध्यान दिइहाल। यो प्राइस सोध्ने चान्स किनभने यसमा लजिकल छ, अहिले आफै तिमीहरू थाहा पाइहाल्छौ के छ भनेर है। ओके, अब एलएचएस इक्वल टु एएम इन्टु एचएम विच विल बी इक्वल टु एएम कति छ, ए प्लस बी बाई टू इन्टु 2ab बाई ए प्लस बी। अब यसलाई गरौँ हामी, 2 2 कट छ, ए प्लस बी पनि कट छ, जसलाई हामी यसलाई के लेख्न सक्छौँ भने एबी भनेको रुट अन्डर एबी को स्क्वायर हो, किनभने रुट ए को स्क्वायर हाम्रो के हुन्छ, ए हुन्छ, ठिक छ। या ए स्क्वायर को रुट गऱ्यौँ भने अनि ए हुन्छ। त्यसै गरी रुट ए इन्टु रुट ए इक्वल टु ए हुन्छ। यो कुराहरू त बेसिक कुराहरू सर्टमा पढेकै छ होला सबले। इक्वल टु जीएम स्क्वायर आरएचएस प्रुभड। अब एएम ग्रेटर देन जीएम ग्रेटर देन एचएम हुन्छ, यो कुरा चाहिँ पत्ता कसरी लाग्छ, यसमा अलिकति हुन्छ भने तिमीहरू पज गरेर तिमीहरूको क्वेसन प्याटर्न हेर। जस्तै 1 इन्टु 11, 5 इन्टु 8, 8 इन्टु 3 1 मार्क्स, 5 मार्क्स र 8 मार्क्स वाला क्वेसन। 5 मार्क्स वाला 8 वटा सोध्छ, 1 मार्क्स वाला 11 वटा सोध्छ, 8 मार्क्स वाला 24 वटा सोध्छ, 75 मार्क्स को क्वेसन। तो जब 8 मार्क्स को क्वेसन सोध्छ भने त्यसमा 2 + 4 + 1 गरेर एट्याच गर्छ। 5 मार्क्स में 1 + 1 + 1 + 2 यस्तो टाइपको कन्सेप्टहरू क्वेसनहरू एट्याच गरिदिन्छ क्या म्याथमा। तिमीहरू क्वेसन ब्याङ्कहरू हेर्छौ भने है। ओके, सो अब एएम जीएम यति ग्रेटर छ भने अब यसलाई हामी तरिका हेरिहाल्यो, किनभने फेरि तरिका हेरेर मात्रै हुँदैन। म पनि यहाँ गर्नुभन्दा अगाडि 1 2 पल्ट हेरेँ, त्योभन्दा अगाडि पनि हेर्थेँ र म पढ्दाखेरि पनि 2 4 पल्ट यो क्वेसनले यस्तो ठाउँ लेखिहाल्यो कि बार बार हेरिरखौँ टाइपको। अब जस्तै एएम माइनस जीएम मैले लेखेँ, हेर है, सोल्युसन लेखेर सिन्स अथवा लेट सेट के होइन, एएम माइनस जीएम गर। अब के हुन्छ, एएम भनेको कति हो, ए प्लस बी बाई 2 माइनस जीएम भनेको रुट एबी, ठिक छ। अब ए प्लस बी माइनस 2 रुट एबी बाई 2 यति लेख्न सक्छौँ। 1/2 रुट ए को स्क्वायर प्लस रुट बी को स्क्वायर माइनस 2 रुट ए रुट बी, यति यसलाई लेख्न सकिन्छ, ठिक छ। एलाई रुट ए को स्क्वायर लेखेँ, रुट बी को किनभने हामीलाई फर्मुलामा लग्नु छ, मतलब रुट ए माइनस रुट बी को स्क्वायर। के नोटिफिकेसन आएको, रुट ए माइनस रुट बी को हामीले यहाँ स्क्वायर गरेको छौँ है। ओके, कन्सन्ट्रेसनलाई यहाँ राख। मतलब यो के हुन्छ भने इट इज अलवेज पोजिटिभ, किनभने कुनै पनि नम्बरको स्क्वायर त जहिले पनि पोजिटिभ हुन्छ, यो कुरा याद राख्नु। जस्तै -5 छ भने यसको स्क्वायर गर, -5 × -5 25 हुन्छ। कुनै पनि नम्बर हो जेसुकै होस्
सपोज हेर माइनस बी माइनस ए को स्क्वायर पनि जहिले पनि पोजिटिभ हुन्छ। कुनै पनि एक्सप्रेसनको पनि स्क्वायर गरिदियो भने त्यो जहिले पोजिटिभ हुन्छ। यो पोजिटिभ हुनुको मतलब के हो भने एएम अलवेज ग्रेटर देन जीएम। ठिक छ, एएम जहिले पनि जीएम भन्दा ग्रेटर नै हुन्छ, किनभने यसको यो जुन पार्ट छ यो जहिले पनि पोजिटिभ हुन्छ। अब तिमीहरू भन्छौ ए र बी बराबर भइहाल्यो भने त 0 हुन्छ, 0 दुइटै 0 हुनसक्छ। त ए र बी 0 हुनै सक्छ। जस्तै तीनवटा पार्ट छ नि त, ए छ बी छ, बिचमा जीएम या एचएम जे फाइन्ड गर्नु छ या एएम, त ए बी दुइटै 0 भयो भने त यो सिरिज बन्नै सक्दैन नि। ठिक छ, बुझ्दैछ कुराहरू? ओके, सो एएम अलवेज ग्रेटर देन जीएम कसरी फाइन्ड गरे हेर, एएम र जीएमलाई घटाए, दुइटैको जस्तै ठुलो नम्बरबाट सानो नम्बर घटाउँदा न पोजिटिभ आउँछ। जस्तै 5 बाट 7 घटायो भने अनि त्यो जहिले पनि पोजिटिभ आउँछ। ठिक, 7 बाट 5 घटायो भने अनि त्यो जहिले पोजिटिभ आउँछ। मतलब योबाट यो घटाउँदा जहिले पोजिटिभ आउनुको मतलब यो भन्दा बुझ्यो कुरा? ओके, अब तिमीहरू बिस्तारै बिस्तारै स्मार्ट बन्दैछौ। सिम्पल कुरा त छ, बुझिहालिन्छ। ओके, अब यति भइसकेपछि हामी के गर्न सक्छौँ भने यहाँ अहिले भर्खर हामीले के प्रुभ गर्यौँ, एएम इन्टु एचएम इज इक्वल टू जीएम स्क्वायर। ठिक छ, अब हामीलाई के थाहा छ भने एएम जीएम भन्दा बढी हुन्छ। ठिक छ, अब एचएम जीएम भन्दा कम हुन्छ भनेर प्रुभ यदि गर्दियौँ भने मजाले हेर, एचएम जीएम भन्दा कम हुन्छ भनेर प्रुभ गर्दियौँ भने के हुन्छ, हाम्रो कुरा बनिहाल्छ। जस्तै एएम बाट जीएमलाई डिभाइड गर्दा, एएम बाट जीएमलाई डिभाइड गर्दा जहिले पनि ग्रेटर देन 1 हुन्छ। एएम ग्रेटर देन जीएम छ। ठिक छ नि, एएम ग्रेटर देन जीएम छ भने एएमलाई जीएमसँग डिभाइड गर्दा जहिले पनि सिन्स एएम बाई जीएम अलवेज ग्रेटर देन 1, यो कुरा त थाहा छ हामीलाई। किनभने एएम जीएम भन्दा ठुलो छ, प्रुभ गर्यौँ हामीले। एएम जीएम भन्दा ठुलो छ, ठुलोबाट सानोलाई डिभाइड गर्यौँ भने जहिले ग्रेटर देन 1 हुन्छ। अब यो एक्सप्रेसन र यो एक्सप्रेसन बराबर छ भन्न खोजेको छ भने जीएम बाई एचएम पनि त ग्रेटर देन 1 हुन्छ। अब जब एएम बाई जीएम ग्रेटर देन 1 हुन्छ, जीएम भने जीएम बाई एचएम पनि ग्रेटर देन 1 हुन्छ। क्वेसनले नै भन्दैछ जीएम बाई एचएम ग्रेटर देन 1 हुन्छ। यसको मतलब जीएम ग्रेटर देन एचएम हुन्छ, सिन्स जीएम ग्रेटर देन एचएम। सर दिमाग घुमो यो भयो हैन। अब दुइटै 2 र 1 बाट हामी के लेख्न सक्छौँ, एएम जीएम भन्दा ठुलो, जीएम एचएम भन्दा ठुलो। यसको मतलब एएम सर दिमाग घुमो, दिमाग घुमेन। दुईटा कुरा याद राख्नुपर्छ, फर्स्ट थिङ यो अनि त्यसपछि सेकेन्ड थिङ हामीले भर्खर प्रुभ गरेकै कुरा यसमा एप्लाई गर्दियौँ क्या। अब यो क्वेसनले दुईपल्ट तीनपल्ट हेर, म्याथमा यस्तो हुन्छ, कुनै कुनै पोइन्ट यस्तो हुन्छ जुन पोइन्टलाई एकपल्ट दुईपल्ट हेर्दा पनि हुन्छ, कुनै कुनै पोइन्ट यस्तो छ जसलाई बार बार हेरिराख्नुपर्छ, कुनै कुनै फेरि यस्तो क्वेसन हुन्छ एकपल्ट हेर्दा पनि या यत्तिकै आधा छिता हेरौँ भने पनि त्यो क्वेसन बन्न सक्छ। सो तर यो क्वेसन यस्तो हो जसलाई बार बार एकपल्ट होइन बारम्बार हेरिराख्यो भने मजाले बुझ्नु। सो हेर तिमीहरू आफ्नो कम्प्लिमेन्ट देऊ, के बुझेनौ, के बुझ्न अझै बाँकी छ, र जति हुन्छ सक्दो आफ्नो साथीहरूलाई सेयर गर। सो थ्याङ्क यू सो मच फर वाचिङ। यो आएको छ कि छैन भिडियोमा? ए हाम्रो भिडियो धेरै ठुलो। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अनि अरू जे फर्मालिटीहरू छ निभाउँदै गर, तिमीहरू सेयर गर साथीहरूलाई यताउता है। ओके, थ्याङ्क यू सो मच। यति नै हाम्रो कन्सेप्ट राम्रोसँग गर। अब हामी एक्सर्साइजको एक एकवटा क्वेसन गर्छौँ, बेसिक म्याथमेटिक्स छ भने। सो स्टे ट्युन्ड। अब अर्को भिडियोको लागि वेट गर्दै गरौँ।